नमस्कार श्रोताहरू, हामीलाई सामाजिक सञ्जालबाट प्रत्यक्ष भएका र पछि रेकर्डेड भर्जनमा हामीलाई हेर्नुहुने साथीहरू, हामी नयाँ संसार भन्ने श्रृङ्खला जुन हामीले एउटा कोसिस गरेर पुनर्विचार गर्ने अहिलेसम्म आउँदाखेरि के चिजहरू हामीले अझ राम्रो गर्न सक्थ्यौँ भन्ने चिजलाई एउटा बहसको हिसाबमा, चाहने समयमा एउटा छलफलको हिसाबमा हामीले ल्याउने कोसिस गरेर यो कार्यक्रम गर्दैछौँ। आजको हाम्रो विषय प्रविधि र कृषि र पर्यावरणमा चाहिँ प्रविधिको भूमिका भन्ने कुरालाई लिएर आएको छ। अनि दर्शकवृन्द, सूचना प्रविधि यो 20 वर्षको अन्तरालमा संसारै सानो भइसकेको छ, किनभने सूचना प्रविधिले आजको दिन संसारको कुनै पनि घटनामा भएको घटनाहरू आज प्रत्यक्ष हामीले देख्न सक्ने भइसकेका छौँ। हरेक दिन नयाँ नयाँ आयामहरू, 3D प्रिन्टरदेखि लिएर ड्रोनका कुराहरूदेखि लिएर अन्तरिक्ष यात्राका कुराहरू, यो सबै चिज पनि भइरहेको छ। आज हामी यही विषय, यसका सम्भावनाहरूको, कृषिमा यसले कस्तो खालको सम्भावनाहरू बोकेर आयो भन्ने सेरोफेरोमा रहेर यो कार्यक्रमलाई अगाडि बढाउन तपाईँहरू सबैसँग अनुमति लिँदछु। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ हाम्रा नियमित सहभागीहरू उज्जवल थापा र गोविन्द नारायण। तपाईँलाई कार्यक्रममा स्वागत छ। अब सिधै एकैचोटि विषयमा प्रवेश गरेर कुरा गर्दाखेरि म पहिलो प्रश्न चाहिँ म उज्जवलजीलाई राख्छु, किन भन्दाखेरि उहाँले गोविन्दजीहरूले एउटा नेपालमा पनि प्याराडाइम सिफ्टको कुरा त्यतिखेरदेखि नै गरिराख्नु भएको थियो। यो पुरातन शैलीको विचार, पुरातन शैलीको राजनीतिक व्यवहारले चाहिँ देशलाई त्यहाँ लान सक्दैन, युवाहरू खाडी जान परेको परै छ, देशमा बेरोजगारहरू छ भनेर प्याराडाइम सिफ्टको कुराहरू र प्रविधि मैत्री भएन र प्रविधिको हामीले अवसरहरूलाई सुनिश्चित गर्न सकेन भनेर उठाइराख्नु भएकोले गर्दाखेरि उज्जवलजी, तपाईँलाई नयाँ संसारमा 21औं शताब्दी, जुन तपाईँले जहिले पनि भनिराख्नुहुन्छ, 21औं शताब्दीमा प्रविधिको माध्यमबाट संसार कता जाँदैछ र नेपालको सम्भावना त्यसमा के हुन सक्छ? उज्जवलजी धन्यवाद बिराजी। पहिलो कुरा त रमाइलो कुरो के छ भन्दाखेरि प्रविधि भन्ने कुरा कुनै युगमा भनौँ न एउटा पाङ्रा पनि एउटा प्रविधि थियो कि होइन, त्यो पाङ्राले धेरै छलाङ मारेको छ मानव जातिले, पाङ्राको प्रयोगले गर्दाखेरि बेल बेल धेरै भनौँ न कृषिमा यताउता, तर त्यसरी बढ्दै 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 गएर अहिले प्रविधि चाहिँ 21औं शताब्दीमा चाहिँ 21औं शताब्दीको भनौँ न त्यो पाङ्रा भनेको जस्तो कुरा चाहिँ त आर्टिफिसियल इन्टेलिजेन्स हो। आर्टिफिसियल इन्टेलिजेन्स भन्नाले हामीले भनौँ न कम्प्युटर र विभिन्न विधिबाट चाहिँ हाम्रो आफ्नो इन्टेलिजेन्सलाई बढाएर अनि विभिन्न डाटाहरू, विभिन्न इन्फर्मेसनहरू ल्याएर चाहिँ संसारभरिबाट त्यो इन्फर्मेसनहरू एकत्रित गरेर त्यो इन्फर्मेसनले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ हामीलाई अझ बढी इफिसियन्ट बनाउँछ होइन, अझ बढी उपयोगी बनाउँछ। तर त्यसले त्यो प्रविधि यसरी भित्रिएको छ कि त्यसले गर्दाखेरि चाहिँ हामी नेपालीहरूले वा मानव जाति आफैले पनि सोच्नुपर्ने कुरा के छ भन्दाखेरि प्रविधिले हामीले गरिरहेका अहिले 20औं शताब्दीका ठुल्ठुला हामीले गरेका रोजगारहरू, कामहरू चाहिँ त्यो आफै अप्सलेट भइरहेको छ, त्यो आफै हट्दै गइरहेका छ त्यो कामहरू होइन। अहिले हामीले तपाईँले हेर्नुभयो भने के अरे हामी नेपालीहरू भनौँ न धेरै जसो विदेशमा, मलेसियामा भनौँ न विभिन्न मुलुकमा हामी सेक्युरिटी गार्डको रूपमा जान्छौँ होइन, सेक्युरिटी लाहौर जान्छौँ भनौँ न। तर यो लाहौर जाने प्रथा चाहिँ अब भनौँ न मेरो विचारमा चाहिँ अन्त्य कसरी पनि हुन्छ भन्दाखेरि अब सेक्युरिटी गार्डले होइन कि यो आर्टिफिसियल इन्टेलिजेन्सले प्रविधिले चाहिँ सेक्युरिटीको काम गर्न थाल्छ, त्यसले गर्दाखेरि हामीले गर्ने भनौँ न लाखौँ काम चाहिँ सकिनेछ भनेपछि प्रविधि अनुसार, समय सापेक्ष अनुसार हामीले हाम्रो शिक्षा, हामीले हाम्रो रोजगार, हामीले हाम्रो स्वास्थ्य सेवामा भनौँ अगाडि बढ्न सकेनौँ भने चाहिँ हामी चाहिँ ढुङ्गे युगमा फर्किने, अरूहरू चाहिँ प्रविधिले गर्दा अझ छलाङ मार्ने चाहिँ मैले एउटा माहौल देखिरहेको छु। उज्जवलजी, यसमै होइन मैले चाहिँ एउटा भन्न खोजेको के भन्दा अझ तपाईँले किन भन्दा अगाडिदेखि नै 21औं शताब्दी सापेक्ष, भूगोल सापेक्ष,
समाज सापेक्ष भनेर कुरा गरिराख्नु हुँदा होइन, तर एउटा चिज यहाँ एकदम खड्केको के छ तपाईँले भन्नुभयो, हामी चाहिँ अहिले पनि त्यो पुरातन शैलीकै शिक्षा प्रणालीमै छ, त्यो रटेर गर्ने यही चिजहरूमा होइन, यही बन्नुपर्छ त्यही बन्नुपर्छ भनेर एकअर्काको बच्चाहरूलाई पनि हामी सानैदेखि त्यही भन्छौँ, ठुलो भयो यो बन त्यो बन भनेर। तर अहिलेको प्रविधिको एउटा ठुलो एडभान्टेज भनेको के छ भन्दा, ठुलो लगानी पनि नचाहिने आइडिया इनोभेसन भयो भनेदेखि अहिले तपाईँले विश्वको पाँचजना धनी मान्छे हेर्नुभयो भने लगानीले होइन कि प्रविधि र आइडियाले धनी भएको छ क्या, फेसबुककै मान्छे भन्नुहोस्, एमाजोनका मान्छे भन्नुहोस्, अलिबाबाका भन्नुहोस् होइन। अनि मलाई एउटा एकदम खड्किने नेपालको कुरामा चाहिँ के छ भन्दा, यस्तो सूचना प्रविधि सबैको हातमा, हामी रोल्पा गएको थियौँ, मैले रोल्पामा गाई चराइराख्नु भएको बहिनीले पनि स्मार्टफोन बोकेको देखाएको थिएँ क्या, तर हाम्रो भूगोल अनुसारको आवश्यकता अनुसारको हामीलाई चाहिने जस्तो प्रविधिमा हामी अध्ययन अनुसन्धान नै गरिरहेको छैनौँ भनेपछि तपाईँले भन्नुभएको जस्तो कुरा त कसरी सम्भव हुन्छ? त्यही भएर हामीले पहिलादेखि नै भनौँ शिक्षामा नवीनता र सृजनशीलता ल्याउनु एकदमै जरुरी छ होइन। अभिवेकशील नेपालीका अध्यक्ष मिलन पाण्डेज्यूले नै शिक्षामा चाहिने भनौँ न त्यो रूपान्तरणको बारेमा लगभग हरेक हप्ता जस्तो लेख्दै हुनुहुन्छ होइन। यो चाहिँ किन महत्त्वपूर्ण भयो भन्दाखेरि, एकजना विश्लेषक हुनुहुन्छ युवाल नोहा हरारी भन्ने, उहाँको एउटा किताब छ 21 Lessons for the 21st Century, त यहाँ हेरिराख्नु भएको श्रोताहरूले पढ्न सक्नुहुन्छ यो किताब, एकदम राम्रो छ। त्यसमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि, हामीले अहिले पढिरहेका भनौँ अहिले अहिलेका बालबालिकाहरूले पढिरहेका कुराहरू चाहिँ उनीहरू 40 वर्ष पुग्दाखेरि अब्सोल्युट भइसक्छ, भन्नु खोजे कामै नलाग्ने भइसक्छ, भनेपछि संसार त्यति द्रुत गतिमा अगाडि बढ्दैछ, अहिले पढेको कुरा कामै नलाग्ने होइन, अहिले गरेका काम कामै नलाग्ने। अहिले हामी ड्राइभरहरू ट्रक ड्राइभरहरू कुरा गर्छौँ, अब भनौँ 10-20 वर्षमा ट्रक ड्राइभरै चाहिँदैन होला कि, आर्टिफिसियल इन्टेलिजेन्स चलाउँछ भनेपछि त्यो त्यो हुँदैछ भनेर पूर्व तयारी गर्नु चाहिँ एउटा नेतृत्वको खुबी हो। त्यो पूर्व तयारी गर्ने नेतृत्वले त्यही अनुसारको नीति र नवीनता र सृजनशीलता ल्याउनको लागि शिक्षामा पर्याप्त लगानी चाहिन्छ। शिक्षामा लगानी भन्ने बित्तिकै खालि अहिलेको शिक्षा होइन कि, अब आउने शिक्षाको बारेमा चाहिँ उसले विज्ञहरूसँग बसेर नयाँ रणनीति बनाउनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। झन् कोरोनाले के देखाएको छ भन्दाखेरि, कोरोनाले त अहिले भनौँ न विमानहरू ठप्प छन्, अहिले गाडीहरू धेरै ठप्प छन्, भनेपछि त अहिले के सबभन्दा बढी महत्त्वपूर्ण भएर आयो भन्दाखेरि त सूचना प्रविधि इन्टरनेट होइन। इन्टरनेट त आधारभूत आवश्यकता रहेछ भनेर बल्ल बुझ्यो हाम्रो अहिलेको सरकारले, बल्ल बुझ्दैछ कि भन्ने मेरो विचार छ। जुन चाहिँ हामीले 20 वर्ष अगाडिदेखि नै, म आफै सूचना प्रविधि पढेको हुनाले मैले पहिलेदेखि भन्दै आएको के छ भन्दाखेरि, सूचना प्रविधिमा भनेको पानी र भनौँ न अरू आधारभूत आवश्यकता जस्तै सूचना प्रविधि पनि हो। त्यही भएर इन्टरनेटलाई एउटा पब्लिक युटिलिटीको रूपमा राख्नुपर्छ। इन्टरनेटको माहौलले गर्दा आज हामी यसरी भनौँ न कम्युनिकेट गर्न पाएका छौँ, यसरी हामी कोरोनाको विरुद्ध लड्न पाइरहेका छन्, यस्ता पर्यावरणीय समस्याहरू त अझ कति आउनेवाला छन्। भनेपछि प्रविधिको सदुपयोग गर्न सकियो भने त्यस्तो फाइदा हुन्छ। तपाईँले अस्ति भर्खर मैले त्यहाँ महावीर पुनले कुन ठाउँमा पोस्ट गरेको देखाएको थिएँ, उहाँ र अरू कति धेरैजना कलेज वा विभिन्न मनोविज्ञहरू मिलेर चाहिँ एउटा भेन्टिलेटर चाहिँ प्रिन्ट गरिराख्नु भएको थियो। हामी प्रिन्टर भनेपछि खालि कागज प्रिन्ट गर्ने मात्रै सोचिरहेको होला धेरैले, होइन होइन, लुगै प्रिन्ट गर्न पनि सक्ने दिन आउन थालिसक्यो, अब त भेन्टिलेटर प्रिन्ट गर्ने दिनहरू आउन थालिसक्यो। भनेपछि औजारहरू बनाउन सकिन्छ आफ्नै घरमा होइन, अब लुगा बेच्ने भनेको त सायद लुगाको डिजाइन मात्र बेच्ने हो कि, लुगा त घरमै प्रिन्ट गर्ने माहौल पनि आउँदैछ। मैले भन्नु खोजे अलिकति भविष्यमुखी सोचहरू र नवीनताहरूको बारेमा हामीले किन पनि ध्यान दिनुपर्छ भन्दा, कहिले कहिले हामी बढी गफ दिए जस्तो लाग्छ यस्तो कुराहरू, तर यही स्मार्टफोन भनौँ न, यो स्मार्टफोन पनि 15-20 वर्ष अगाडि थिएन, होइन। कम्प्युटर तेरो पकेटमा राखेर हिँड्न मिल्छ भन्यो भने होइन बाबुले झापड हान्थ्यो होला गफ लगाइस् भनेर, तर अहिले तपाईँले हेर्नुहोस् त, हामीले हरेकले कम्प्युटर आफ्नो पकेटमा हाम्रो खल्तीमा बोकेर हिँड्छौँ। भनेपछि कुन दिन अब यस्तो स्वास्थ्यमा यस्तो टेक्नोलोजी आइसक्यो कि, अब भनौँ न हामीले हाम्रो शरीरमा क्यान्सर हुँदैछ भनेर फर्स्ट स्टेज होइन कि, फर्स्ट स्टेज भन्दा पनि धेरै अगाडिको स्टेजमा तपाईँको ई टोयलेट भनौँ वा स्मार्ट टोयलेटबाटै थाहा पाउने माहौल आइसक्यो।
अनि त्यस्तो त्यस्तो प्रविधिहरूलाई अँगालेर त्यस्तो खालको शिक्षालाई अँगालेर चाहिँ हाम्रो हाम्रो यो नयाँ पुस्तालाई चाहिँ रेडी बनाएन भने हाम्रो नयाँ पुस्ता चाहिँ युजफुल क्लास होइन कि युजलेस क्लास हुन्छ, कहीँ पनि काम नलाग्ने क्लास हुन्छ र संसारले संसारमा काम नलाग्ने क्लास भएपछि जहिले पनि भनौँ न अस्तित्व नै सङ्कटमा पर्ने चाहिँ मैले भविष्य देखेको छु। तर अझ पनि उज्जवलजी एकैछिन, मैले किन भन्दा तपाईँले यो विषयहरू भनिराख्दाखेरि मैले हाम्रो आम श्रोताले पनि बुझ्ने गाउँ गाउँमा पनि बुझ्नको लागि म एकैछिन गोविन्दीलाई त्यहीँ होलमा राखेर म फेरि एकचोटि तपाईँलाई मैले भने के भन्दा अब तपाईँले भन्नाले भयो अब यहाँ ग्यासको चुलो घर घरमा पुग्छ र यो हुन्छ रेल आउँछ भनेर तपाईँको मान्छेले त्यही चिज पत्याइरहेको बेला तपाईँले यो प्रविधिको कुरा गरिराख्दा होइन यो एक हिसाबले कति सान्दर्भिक हुन्छ एक नम्बर कुरा। अर्को अघिको मेरो प्रश्नलाई अझ तपाईँले अझ राम्ररी बुझाइदिनु हुन म विनम्रता साथ अनुरोध गर्छु। हामी कहाँ आवश्यकता अनुसारको अध्ययन अनुसन्धान किन हुँदैन, किन जे चिज पनि हामी जस्तै बाहिरबाट एउटा प्रविधि आयो भने हामी सिधा नेपाल ल्याउँछ तर नेपालको भूगोललाई काम नलाग्ने भइदिरहेको हुन्छ क्या। जस्तो अहिले तपाईँको जानकारीको लागि 5G टेक्नोलोजीको सेटेलाइटलाई चाइनाले अन्तरिक्षमा पठाइसकेको छ होइन, नदी सफा गर्ने कुराहरू आइसकेका छ त्यहाँ नेदरल्यान्ड्समा एउटा यङ युवाले चाहिँ तपाईँको ओसियन क्लिनिङ भन्ने प्रोजेक्ट गरेर त्यहाँ कति हजार टन सफा गर्छ। हाम्रो बागमती सफा गर्ने हाम्रो इन्जिनियरिङका विद्यार्थीहरूले सक्दैनन् र भनेपछि प्रविधिको लागि नेपालमा अध्ययन अनुसन्धान किन भइरहेछ भने जे पनि हामी भित्र नै रहेछौँ क्या, आइडिया पनि हामी अरूको किनिरहेछौँ क्या। यसमा यसमा अलिकति खुलाइदिनु छ किन तपाईँले भन्नुभयो जस्तो प्रविधिको लागि त रिसर्च सेन्टरहरू चाहिन्छ होला इनोभेसन सेन्टरहरू चाहिन्छ होला, पहिलो सुरु त यो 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 समाजले कस्तो नेतृत्व बनायो त्यही नेतृत्व अनुसार समाज चल्दो रहेछ होइन, त्यो कुरा एकदम बुझ्नु जरुरी छ। किन भन्दाखेरि हामीले अहिले पाएको नेतृत्वले चाहिँ यो सृजनशीलता नवीनता र संसारमा आएका विज्ञताहरूसँग भिजेर आएको नेतृत्व होइन, हो लोकतन्त्रको लागि लडेर आएको लोकतन्त्र स्थापित गर्नको लागि आएका नेतृत्व होलान्, तर संसार त्यो चाहिँ 19-20 शताब्दी सापेक्ष कुराहरू, 21 शताब्दीमा लोकतन्त्रलाई दिगो बनाउने पनि प्रविधि हो, लोकतन्त्रलाई खतरा प्रविधिबाट नै हुन्छ यसरी त्यसको प्रविधिको दुरुपयोग भयो भने। त्यही भएर समय सापेक्ष नेतृत्वले चाहिँ सही नीति र निर्णय बनाउने चाहिँ एउटा माहौल बनाउनुपर्छ। अहिले हामीले पाइरहेको शिक्षा भनेको हाम्रो शिक्षा प्रणालीबाट आएको होइन, जुन शिक्षा प्रणालीलाई हाम्रै गाउँमा भनौँ न भाइ बहिनीहरूले एसई एसएलसीहरू नै उनीहरूलाई नदिकन उनीहरूलाई बरु अरब खाडीमा गएर चाहिँ भनौँ रोजगार गर्न चाहिँ उनीहरू इच्छुक पनि हुन्छन् र बाध्य पनि हुन्छ। भनेपछि हामीले हाम्रो शिक्षा प्रणालीमा हाम्रो स्वास्थ्यमा पर्याप्त लगानी गरेर स्वस्थ नागरिक बनाउन सके त विवेक जागेको नागरिक हुन्छ होइन, अस्वस्थ नागरिकले त केही पनि गर्न सक्दैन। र त्यो नेतृत्व पनि समय सापेक्ष हुनु पर्यो, जसले चाहिँ भनौँ सूचना प्रविधि बुझेको र पढेको विज्ञता हासिल गरेको नेतृत्व हाम्रो देशमा कति छ, जसले चाहिँ अब भनौँ न अब आउने संसारमा चाहिँ गाडीहरू आफै चल्छन् भनेर चाहिँ अहिलेदेखि नै बुझेर अब अहिलेका ड्राइभरहरूलाई अर्को के काममा सिकाउने त, वा अब ड्राइभर बन्न चाहनेहरूले अरू के सिक्छ। जस्तै सेक्युरिटी गार्ड मा हामी जान्छौँ भने अब त सायद हामीले चाहिँ साइबर सेक्युरिटी गार्ड बनाउनु पर्यो, नेपालीहरू गोर्खाली भनेर चिनिन्छन् भने अब साइबर गोर्खाली हुनु पर्यो, आइटी पढेर आइटी आइटीमा राम्रो दखल हासिल गरेर नेपालीहरूको यसै पनि ब्रान्ड छ गोर्खाली भनेर होइन, भनेपछि साइबर गोर्खाली बनेर सुरक्षामा लाग्ने माहौल बनाउनु पर्यो। तर आइटी पढ्ने भन्ने बित्तिकै आइटी आइटी पनि आइटीलाई चाहिने इनोभेसन, आइटीलाई चाहिने रिसर्च, आइटीलाई चाहिने अरूहरूसँग कोलाबरेसन चाहिन्छ होइन, अरू देशहरू यसमा राम्रो छन् भने त्यो देशको विज्ञता र टेक्नोलोजी त यहाँ ल्याएर हामी चलाउनु पर्छ। हामी खालि बिचौलिया तालले मात्रै चलाउँछौँ कि अरूको औजार चाहिँ हामी लिएर आउँछौँ तर विज्ञता चाहिँ हामी लिएर आउन सक्दैनौँ। हामीलाई चाहिने अरूको विज्ञता ल्याएर आफू विज्ञ बनेर अनि यहीँ होम ग्रोन भन्छ नि यहीँ नेपालमै हामीले नेपाल सापेक्ष प्रविधिहरू बनाउनु पर्छ। जस्तै हाम्रो दुईवटा पहाडै पहाड भएको मुलुक छ भने दुईवटा पहाड बिच कसरी हामी ट्राभल गर्ने त होइन, त्यही डोजरवाला बाटो बनाउने हो कि ड्रोन टेक्नोलोजीलाई बढी टेवा दिएर ड्रोन टेक्नोलोजीबाट माल सामानहरू ओसार पसार गर्ने हो कि भनेपछि यस्तो कुराहरूमा यो बुझेको
नेपालीहरू फेरि अहिले विश्वभर छन्, विश्वभर भएको विज्ञतालाई एक ठाउँमा ल्याउन सक्ने र त्यो विज्ञतालाई प्रोत्साहन गरेर उद्यमशील नीतिहरू बनाउनु पर्यो, उनीहरूलाई उद्यम गर्न यहाँ वातावरण बनाउनु पर्यो। र अहिले भनौँ तपाईँकै छोरीहरूलाई अनि गोविन्दजीको छोराहरूलाई चाहिँ अहिलेदेखि नै त्यो उहाँहरू 40 वर्ष पुग्नुभन्दा अगाडि नै उहाँहरूलाई चाहिने चाहिँ मल्टिपल अनि बहुरूपी सिपहरू चाहिँ विकास गर्नु चाहिँ जरुरी छ। जुन सिपहरू सायद कतिवटा त अहिले भर्खर सुरु भइरह होला नि, के धेरैले सुने पनि हुँदैन, त्यो कुरा आइडेन्टिफाई गर्नु नै अहिलेको लागि समय सापेक्ष र आवश्यकताको कुरा हो। एकदम धन्यवाद उषाजी। श्रोताहरूलाई जानकारीको लागि अहिले प्रविधिले चाहिँ साँच्ची नै ठुलो नै फड्को मागिसकेका छ। अस्ति मैले पनि अलिकति अध्ययनहरू गरिराख्दाखेरि सेल्फ ड्राइभिङ कारदेखि लिएर 3D प्रिन्टरको कुराहरू गरिराख्दाखेरि प्लेनका पार्ट पुर्जाहरू, गाडीका पार्ट पुर्जाहरू अब मसिनबाट होइन कि ती 3D प्रिन्टरहरूबाट बन्ने। इभन एउटा बेलायतमा भइरहेको अनुसन्धान अनुसार त मान्छेको स्वास्थ्यको लागि चाहिने, शरीरको लागि चाहिने अङ्गहरू पनि DNA प्रविधि, स्टेम सेल प्रविधिबाट बनाउनको लागि सुरुवातहरू गरिसकेका छ। सो विश्वले फड्को चाहिँ अब चाहिँ सूचना प्रविधिमा, एउटा थियो कृषि क्रान्ति भएको थियो जुनले गर्दाखेरि चाहिँ हामी घुमन्तेबाट बस्तीमा बस्ने भयौँ, त्यसपछि औद्योगिक क्रान्ति भयो त्यसले गर्दाखेरि संसारमा माल सामान ढुवानीहरू यताको कुराहरू भयो, अहिले चाहिँ सूचना प्रविधिको क्रान्तिको युगमा छ, हामी सबैजना पुस्ता नै त्यही युगका हौँ होइन। अब यो भन्दै गर्दा म चाहिँ अलिकति हाम्रो गोविन्दजी, हाम्रो यो विषयहरू कृषि प्रविधि र पर्यावरणका कुराहरू छ, म गोविन्दजी कहाँ आउँदाखेरि चाहिँ म गोविन्दजीलाई के प्रश्न राख्न चाहन्छु भन्दा, हामीले प्रविधिको जति नै कुरा गरे पनि खान नपाएसम्म त फेरि प्रविधि पनि के काम खानै पर्यो, किन भन्दा तपाईँले एकदम उठाइराख्नु भएको कुरा चाहिँ के छ भन्दा खाद्य सुरक्षाको कुरा पनि छ होइन। अनि हाम्रो जस्तो देश जुन चाहिँ भौगोलिक हिसाबले सबैतिरबाट हामी लक देशमा त खाद्य सुरक्षा त सबैभन्दा महत्त्वपूर्ण विषय हुन आउँछ। आज अरू जतिसुकै ठुलो कुरा गरे पनि ऊ कोरोनाले देखाइदिइहाल्यो मान्छेलाई, ठिक त खान पाउँला कि नपाउँला भन्नेबाटै सुरु हुँदो रहेछ मूलभूत हिसाबमा। भनेपछि गोविन्दजी, आधुनिक कृषि प्रविधि र नेपालको सम्भावना कस्तो होला, आधुनिक प्रविधि कस्तो छ, आधुनिक कृषिको प्रविधि कस्तो छ, कता गइरहेछ विश्वमा, नेपालको सम्भावनाहरू त्यसमा के कस्तो छ भनेर तपाईँले हाम्रो श्रोताहरूलाई एकचोटि बुझाइदिनु अनुरोध गर्दछु। मैले कृषिमा हाम्रो प्रविधि प्रयोगको अवस्था दुःखदै छ भन्नुपर्छ। उदाहरणको लागि म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। जस्तो हामीले ट्र्याक्टर भित्र्याउँछौँ, ट्र्याक्टर हामी खन्छौँ, जोत्छौँ, तर अधिकांश समय त्यो ट्र्याक्टरले नजिकैको बालुवा खानीबाट बालुवा बोकेर घर बनाउने काम गर्छ। जे चिजको लागि जुन प्रविधि भित्राइएको हो त्यो प्रविधि त्यो चिजको लागि त्यति प्रयोग हुन सकिरहेको छैन। तसर्थ कृषिको समग्र क्षेत्रमा हेर्दाखेरि पनि अघि यहाँहरूले कुरा उठाउनु भयो, किन त हाम्रो मौलिक विज्ञतालाई प्रयोग गर्न सकिरहेको छैन भन्दाखेरि, विज्ञान एकातिर छ र देशको राज्य व्यवस्था अर्कोतिर छ। जबकि विकसित देशहरू वा विकसित बन्ने चाहने देशहरूले चाहिँ त्यो विज्ञान र राजनीतिक पद्धतिहरूलाई सँगसँगै लिएर आउँछन्, अर्थात् विज्ञानलाई राज्यले स्वीकार गर्छ र त्यो अनुरूपको नीतिहरू लिएर आउँछ। हामी कहाँ ठ्याक्क त्यहाँनिर बोटल नेक त्यसले रोकिरहेको छ। अब हामीलाई चाहिने प्रविधिहरू अघि उज्जवलजीले भने जस्तै साइबरमा छ, इन्फर्मेसन सूचना प्रविधिमा छ, ड्रोनहरूमा छ, यहाँले भने जस्तै 3D टेक्नोलोजीमा छ। तर मैले चाहिँ अझै धरातलमा उभिएर कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिने टेक्नोलोजी भनेको अहिले मूलत कृषि र पर्यावरणसँग क्षेत्रसँग सम्बन्धित बढी छ, किनभने अझै पनि हाम्रो 10 जनामा 6 जना नेपाली चाहिँ कृषि क्षेत्रसँगै संलग्नित छ होइन। त्यसकारण कृषि क्षेत्रलाई र पर्यावरणको क्षेत्रलाई अगाडि लिएर आउन सक्यो भने चाहिँ यसले हरेक घर दैलोमा प्रगतिको एउटा सुजग अगाडि राख्न सक्छ। अब प्रविधि भनेको एकदम कम्प्लेक्स कुराहरू मात्रै पनि होइन, जस्तो 5G भने जस्तो कम्प्लेक्स सोच्यो भने कम्प्लेक्स पनि छ, तर सामान्य सोच्यो भने सामान्य पनि छ। जस्तो कि आजभोलि तपाईँ हामी होइन अब खानेकुरा किन्नलाई डिपार्टमेन्टल स्टोरमा जान्छौँ अनि त्यहाँ चाहिँ प्यानकेकको चाहिँ पाउडरहरू, व्हिट भनौँ न, पिठोहरू बेचिरहेको हुन्छ विदेशी कम्पनीको। हामी त्यो प्यानकेक पाउडर लिएर आएर घरमा प्यानकेक बनाएर खान्छौँ, त्यसमा बटर हाल्छौँ, मह हाल्छौँ अनि खान्छौँ। अब त्यसलाई नेपाली सन्दर्भमा जोड्ने हो भने चाहिँ हामीलाई कस्तो प्रविधि चाहियो भने, जुन हामीले माल्पा खान्छौँ नि बिहान बिहान असनमा या हरेक ठाउँमा, अब त्यो माल्पा चाहिँ सबै मान्छेले त्यसरी नै त तयार गर्न सक्दैन। अब हामीले त्यो माल्पाको जुन इन्ग्रिडियन्ट्स छ, तत्त्वहरू छ, पिठो हो, चिनी भयो, अलिकति त्यहाँबाट आएर सुप भयो होइन, अनि पकाउने रेसिपी,
प्याकिङ गर्ने, त्यसलाई पनि भ्याक्युम प्याक गर्ने अनि त्यसको ब्रान्डिङ गर्ने त्यस्तो सामान्य प्रविधिहरू हामीलाई चाहियो, ताकि खाद्य सुरक्षाको लागि आवश्यक सुरक्षण भइसकेपछि जुन सरप्लस, जुन बढी उत्पादन हामीले गर्छौँ त्यसलाई विश्व बजारमा बेच्न सकियोस्, उनीहरूको भ्याल्युमा बेच्न सकियोस्, सस्तोमा होइन उनीहरूको विश्व बजारमा डलरमा बेच्न सकियोस्। उदाहरणको लागि हामीले बनाउने गुन्द्रुक र कोरियनहरूले बनाउने किम्चीमा खासै ठुलो फरक छैन, तर किम्ची चाहिँ हामी ग्रामको आधारमा किन्छौँ विश्व बजारमा, होइन हाम्रै कोरियामा भएका कतिपय साथीहरूले किम्ची बनाउन सक्नुहुन्छ, तर हामीले हाम्रो गुन्द्रुकलाई ब्रान्डिङ गर्न सकिरहेको छैन। भनिसकेपछि हामीले सूचना प्रविधिको सहयोगबाट गुन्द्रुकलाई कसरी ब्रान्डिङ गर्ने त, ग्लोबल मार्केटमा लिएर जाने त, वा भनौँ न अहिले हामीले फ्रेन्च वाइन भन्छौँ, इटालियन वाइन भन्छौँ, हामी त्यो चाहिँ नेपालमा बसेर खान्छौँ, तर हाम्रो रक्सी जाँडलाई पनि त इटालियनहरूलाई पाउने हामीले चाहिँ कोसिस गर्नु पऱ्यो नि त। त्यस कारण हामीलाई आवश्यक प्रविधि चाहिँ खाद्य गुणस्तर र खाद्यको त्यो जुन जीवन हुन्छ, खाद्य सामग्रीको जीवन हुन्छ, त्यसलाई लम्ब्याउन सक्नको लागि के प्रविधि चाहिन्छ त्यो चाहिँ हामीलाई बढी आवश्यक छ। अब गोलभेडा हामीले फलाउँछौँ, बजारमा कालीमाटीमा किन्न सकेन भने गोलभेडा लगाएर हामीले सडकमा फालिराखेका छौँ, होइन अहिले दुध पनि त्यही अवस्था छ। भनिसकेपछि भण्डारणको लागि प्रयोग हुने टेक्नोलोजी के हो त, रेफ्रिजरेटर लार्जर स्केलको टेक्नोलोजी के हो, त्यस्तो प्रविधिहरू चाहिँ नेपाललाई आवश्यक छ, होइन त्यो भएको भएर मैले चाहिँ यदि कृषिसँग सम्बन्धित प्रविधिलाई या पर्यावरण अझै भनौँ वनसँग सम्बन्धित प्रविधिलाई चाहिँ जोड्न सकियो भने एकैचोटि छ दसजनामा छजना नेपाललाई तत्कालै लाभ पुग्छ, सयजनामा सयजनै नेपाललाई फेरि लाभ किन पुग्छ भने उनीहरूले त खानेकुरा खानु पर्यो, होइन स्वस्थ जीवन जिउनु पर्यो। त्यसकारण प्रविधि चाहिँ हाम्रो देशको या भनौँ विश्वकै कुनै पनि नीतिसँग अलग्याएर राख्न सकिने नीति होइन, हामी कहाँमा त्यो प्रविधिको विज्ञ र प्रविधि दुइटैलाई बुझ्न सक्ने नेतृत्व छैन। त्यसकारण राज्य सत्तामा पनि रूपान्तरण हुनु पर्यो, सञ्चालन गर्ने नेतृत्वहरू त्यो बुझेको आउनु पर्यो र त्यसलाई अङ्गीकार गर्नु पर्यो या प्रयोग गर्नु पर्यो, जसलाई हामीले हाम्रो गुन्द्रुकलाई किम्चीको भाउ किम्ची जसरी नै बेच्न सकियोस्, हाम्रो मालपालाई होइन प्यानकेक जसरी नै बेच्न सकियोस्, हाम्रो जाँड रक्सीलाई चाहिँ साके अथवा रेड वाइन व्हाइट वाइन जसरी विश्व बजारमा बेच्न सकियोस्, त्यस कारण हामी धनी हुन सकौँ र हामीलाई प्रत्यक्ष लाभ हाम्रो नेपाली जीवनमा चाहिँ त्यसले दिन सकोस्, त्यस्तो प्रविधिहरू हामीलाई चाहिएको छ। धन्यवाद। तपाईँले भन्नुभयो जस्तै त्यही त हाम्रो नेवारी एलालाई त एक्चुअली विश्वको उत्कृष्ट स्पिरिटहरूमा ल्याएको थियो तर प्रवर्धन गर्न सकेन। उजलजीले पनि पहिला पुष्टाकारीलाई ब्रान्डिङ गर्ने कुराहरू गर्नुहुन्थ्यो। गोयनजी फेरि एकछिन तपाईँकोमा आउँदा, किन भन्दा खाद्य सुरक्षा र यो सबै कुरा गर्दा इभन अहिले कृषकहरू मारमा पर्रा भनेर त कोल्ड स्टोरेजहरू नभएर पनि छ। अब कोल्ड स्टोर कृषिको त यति बहुआयाम छ कि एउटा के पनि भनाइ छ भन्दा सूचना प्रविधि यो 20 वर्षमा फर्को माऱ्यो तर कृषिले त तपाईँको 5,000 वर्षले आज धेरै अध्ययन अनुसन्धानहरू भएर यहाँसम्म आइपुगेको कुरा छ। अब यो कोल्ड स्टोरेजकै प्रविधिमा कुरा गर्ने हो भनेदेखि विद्युत चाहिने र विद्युत नचाहिने दुई किसिमको कोल्ड स्टोरेज हुँदो रहेछ, जुनमा चाहिँ हावा भेन्ट कसरी गर्ने। अब तर यो चिजहरू हेर्ने कसले भने क्या, कृषक त्यहाँ गोलबेडा फालेर दुध फालेर बस्न पर्ने, ट्र्याक्टर खेतमा जोत्न पर्ने मूल्य नपाए भनेर तपाईँले यो सल्युसनहरू दिँदाखेरि, अब मैले भने प्रविधि समस्या होइन रहेछ, यहाँ त नेतृत्वको नियत अथवा भनौँ न त्यो हेर्नै नजा उखु किसानको आन्दोलनको मैले तपाईँहरूलाई भने, भनेपछि अब हामी यसलाई सल्भ कसरी गर्ने, समाधान कसरी गर्ने यसलाई? हेर्नुहोस् त अब तपाईँले भन्नुभएको चिजहरू म एउटा भनौँ न आम नागरिक भएर जुन तपाईँले उठाइरहेको कुरा मलाई किन चित्त बुझ्छ भन्दा, तपाईँले धेरै गाह्रो ठुलो कुरा पनि गर्नु भएको छैन। पर्यावरण, कृषि, खाद्य सुरक्षा भने त्यो त हरेक अहिले हामीले हेरिरहेको श्रोता हरेक नेपाली नागरिकको आवश्यकतै होइन, यो भनेर न तपाईँको राजनीतिक स्वार्थ हेरिराख्नु भएको छ, यो त सबैलाई खान पाओस् भने त काङ्ग्रेसले पनि खान पाओस् भने हो, नेकपाले पनि हो, सबै दलकोले भने हो नि त, त्यो त नेपालीको मूलभूत हो। तर हेर्नु त कोल्ड स्टोरेज नभएर यो गर भने समाधान के हुन्छ अब यसको? विराजी म हामी सबैजना यसमा आशावादी किन हुनुपर्छ भने त्यो समाधानको ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँ जस्तै कैयन युवाहरू पनि हुनुहुन्छ होइन। अहिले हामी साथीभाइ जसरी कुरा गरिराख्दाखेरि हामीले कतै समाधान नभेट्या हो कि समाधानकर्ताहरू नभेट्या हो कि भनेर जस्तो लाग्ला, तर तपाईँ जस्तै आम मानिसको प्रतिनिधित्व गरेर पुगेका धेरै कङ्ग्रेसका, कम्युनिस्टका, विवेकशील नेपालीका, साझाका अनगिन्ती साथीहरू चाहिँ जो एकदम भित्र बाटो नै ऊर्जा बोकेर त्यो ठाउँमा पुग्नु भएको छ र त्यो ठाउँमा पुगेर पनि जुन उच्च तहको नेतृत्वहरूलाई कन्भिन्स या भनौँ न बुझाउन सकिराख्नु भएको छैन। त्यसकारण मलाई एउटा आशा के छ भने यहाँहरू जस्तै युवा नेतृत्वले चाहिँ यो कुराको पहल कदमी
प्रदेश प्रादेशिक प्रदेश सभामा होस् या सङ्घीय सभामा होस् उहाँहरूले त्यो गर्नुपर्छ र जति पनि अरू पोलिटिकल पार्टीको भातृ सङ्गठनहरूसँग भएका या प्राज्ञिक सङ्गठनहरूसँग भएका प्राज्ञहरू छन् उनीहरूले पनि यसको लागि ठुलो लबी गर्नुपर्छ यहाँ महावीर पुनले गरे जस्तै प्रयास हरेक प्राज्ञिकहरूले गर्नुपर्छ किनकि महावीर पुनले इनोभेसनको क्षेत्रमा ल्याउनु भयो भने अरू प्राज्ञिकहरूले विद्वानहरूले जाने बुझेका मान्छेले व्यवहार गर्ने मान्छेहरूले चाहिँ त्यसको लागि हामीले यदि भनौँ न सशक्त आवाज निकालिराख्न सकेनौँ भने त त्यो आवाज दबिएर जान्छ त्यसकारण हामीसँग समाधान गर्न खोज्ने मान्छेहरूको पनि कमी छैन तर सबै समाधान गर्न खोज्ने मान्छेहरूले त्यो बल सिर्जना गर्न सकेका छैनन् जसले यो जसले गर्दा चाहिँ यो कुरालाई व्यवहारिक गर्न सकियोस् तसर्थ अघि आशा गरौँ अघि उज्जवलजीले भने जस्तै हामीले नचाहँदा नचाहँदै कतिपय परिवर्तनहरू त आउँछ नि हामीले नचाहँदा नचाहँदै पनि यो मोबाइल चाहिँ हाम्रो खल्तीमा जसरी आइपुग्यो नचाहँदा नचाहँदै पनि यो देशले प्रविधिलाई स्वीकार गर्नै पर्छ ढिलो या चाँडो त्यसकारण हामी आशावादी हौँ र हाम्रो भूमिका निर्वाह गर्दै जाउँ भन्ने कुरामा चाहिँ मैले बढी भनौँ न त्यो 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 दृष्टिकोणबाट चाहिँ हेर्ने गरेको छु एकदम धन्यवाद गोविन्दजी एकदम धन्यवाद अनि अहिले भर्खरै एउटा जानकारी हाम्रो प्राविधिक तरिकाले सहयोग गराउनु भएको आलोकजीले जानकारी पनि राख्नु भएको छ चाइनाले चाहिँ 10 दिनमा अथवा त्यही सेरोफेरोमा चाहिँ 3D प्रिन्टर प्रयोग गरेर 600 बेडको अस्पताल पनि बनाएको रहेछ जुनको तपाईँको दायरा चाहिँ 6,45,000 स्क्वेयर फिटको रहेछ जुनमा चाहिँ तपाईँले हेर्नुभयो भने आइसियु मात्र 30 वटा आइसियु भएको हस्पिटल 3D प्रिन्टर प्रविधि प्रयोग गरेर कोरोनासँग जुत्नको लागि बनाएको रहेछ होइन भनेपछि यो सम्भावनाहरू छ उसलजी अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसक्यो यस्तो गहिरो विषयहरू तपाईँहरूलाई पनि कहिलेकाहीँ त मलाई अलिकति अन्याय पनि गरे जस्तो लाग्छ किन भन्दाखेरि यस्तो भारी विषयहरू 30 मिनटमा तपाईँहरूको लागि यसरी अगाडि राखिरहेको हुन्छ होइन तर म के को लागि चाहिँ म एकदम आभार छु भन्दा हाम्रो श्रोताहरूको लागि चाहिँ उहाँहरूले एकदम इन्ट्रेस्ट लिएर हेर्नुहुने हामीलाई मेसेजहरू पठाइराख्नु हुने योहरू गरिराख्नु भएको छ सल्लाह सुझावहरू दिइराख्नु भएको छ उज्जवलजी अब अन्त्यतिर आइसक्यो होइन म प्राविधिक साथी आलोकजीलाई केही समय थपिदिनु हुन एकदम विनम्रताको साथ अनुरोध गर्छु किन भन्दा दुईजनाको अन्तिम भनाइ बाँकी छ तर उज्जवलजीलाई यो प्रश्न मैले सोध्नै पर्ने हुन्छ उज्जवलजी हामी प्रविधिको यो लेभलको कुरा गरिरहेको छौँ तर वास्तविकता के छ भन्दा लाइसेन्स एउटा रिन्यू गरेको लाइसेन्स मान्छेको 1 वर्षसम्म पनि आउँदैन हेर्नुहोस् है मालपोतमा गएर धड्दा धड्दा कोठामा गएर मान्छे घुमे घुमे गर्नुपर्छ एउटा काम गर्नुको लागि होइन प्रविधिको कुरा गर्दा अघि तपाईँहरूले डिजिटल प्लेटफर्मबाट ई पकेटका कुराहरू गर्नुभयो अहिले हाम्रै साथीभाइहरू भनौँ न प्रविधिको क्षेत्रमा काम गरिराख्नु भएको छ त्यो सबै विज्ञता मलाई केसम्म थाहा छ हाम्रै प्राविधिक सहयोगी आलोकजी नेदरल्यान्ड्सको र अमेरिकाको एप्लिकेसनहरू बनाइराख्नु भएको छ तर नेपालको बनाउन पाउनु भएको छ हेर्नुहोस् हाम्रो मालपोत लाइसेन्स लिन जाँदाखेरि मान्छेको व्यथा सुन्यो भने त कहिले काहीँ टिक लाग्छ भनेपछि यसलाई अब हामीले कसरी सम्बोधन गर्ने हो यो के छ के मिलिरहेको छैन यो अब देशकै रुद्री लाउन पर्या हो कि यो नेताहरूको रुद्री लाउन पर्या हो कि मैले भने लाइसेन्स र मालपोतको मलाई कति गुनासो आउँछ मैले लाइसेन्स रिन्यू गर्न दिएको 1 वर्ष भयो भन्छ जब कि तपाईँले भन्नुभएको प्रविधिबाट ड्रोनबाट त्यो लाइसेन्स त मान्छेको घरमा 48 घन्टाभित्र पुग्नु पर्ने हो यसमा केही बताइदिनुहोस् अघि पनि हामीले कुरा गरिसक्यो होइन यो समय सापेक्षता भनेको एकदम महत्त्वपूर्ण कुरा हो यो सही नीति र सही नियत भएन भने समाजले पनि त्यो अनुसार अगाडि बढ्न सक्दैन र समाज आफैले पनि जुन किसिमको नेतृत्व चुनिएको छ त्यही अनुसारबाट भनौँ न सरकारमा र कर्मचारी तन्त्रमा भनौँ न परिवर्तन चाहने र परिवर्तनलाई रूपान्तरण सकारात्मक रूपान्तरणको रूपमा हेर्ने आँखा एकदम जरुरी छ तर त्यो हेर्ने आँखा चाहिँ किन बनिराख्नु हुँदैन भन्दाखेरि उनीहरू त पुरानै संस्कारबाट हुर्किएको छ भनौँ अहिलेको कर्मचारी तन्त्र भनेको धेरै जसो त पुरानै भनौँ न पुरानै संस्कारबाट अगाडि बढेको हो नि त होइन सायद त्यो राणा शासन होस् पञ्चायत शासन होस् त्यसपछि आएको भनौँ न लोकतन्त्रको नाममा जुन अहिले चलिरहेको लोकतान्त्रिक शासन होस् होइन त्यही भएको हुनाले शिक्षामा किन महत्त्वपूर्ण छ भन्दाखेरि नयाँ किसिमको शिक्षा नयाँ किसिमको प्रणालीहरूमा चलेर भिजेर आएको पुस्ताले जब कर्मचारी तन्त्रमा जब सरकारमा उसले निर्णय र गर्ने माहौल पाउँछ तब परिवर्तनहरू आउन थाल्छ नत्र भए बाँदरको हातमा नरिवल भने जस्तै हुन्छ
फ्रेङ्कली भन्दाखेरि, किन भन्दाखेरि लाइसेन्स समयमा नपाउनु भनेको त यो त एकदम अचम्मको कुरा होइन. मेलम्ची किन टाइममा आएन त्यो पनि अचम्मको कुरा. तर के छ भन्दाखेरि हामीले पटक पटक त्यही नेतृत्वलाई चुनेर पनि पठाउने र उनीहरूले भनौँ न निर्णय चाहिँ बदल्ला र नयाँ निर्णय राम्रो निर्णय गर्ला भनेर आशा गर्ने गर्दा गर्दै अहिलेको माहौलमा आएका हौँ. तर खुसीको कुरा के छ भन्दाखेरि संसार कुरेर बस्दैन होइन, समाज पनि कुरेर बस्दैन. संसार र समाजले चाहिँ नयाँ प्रविधिलाई जसरी पनि अँगाल्छ अँगाल्छ. अहिले तपाईँको छोरीले हेर्नुहोस् होइन, तपाईँभन्दा राम्रो सायद आइफोन आइप्याड वा भनौँ न ट्याब्सहरूमा चलाउने माहौल होला होइन. उसलाई उसलाई अहिलेदेखि नै त्यहाँ त्यो कसरी फिक्स गर्ने उसलाई आइडिया हुन्छ. भनेपछि प्रविधिसँग भिजिएको पुस्ताले सरकार नीति निर्णयहरू गर्न पाउने दिन आउँदैछ र त्यो आउन थालेदेखि त्यो फड्को मार्ने चाहिँ माहौल आउँदैन. त्यही भएर महावीर पुनजीले जुन सुरु गर्नुभयो त्यो एउटा नवीनताको एउटा इतिहास सुरु गर्नु भएको छ. त्यो सायद भनौँ अबको पुस्ताहरू सबैले त्यो डिमान्ड पनि गर्छन् र काम पनि त्यसै गर्छन्. त्यस्तै गरेर रोजगारको क्षेत्रमा पनि तपाईँले अहिले हेर्नुभयो भने पहिलाको धेरै जसो पहिलाका व्यापारीहरूले खालि बिचौलिया काम मात्र गरिरहेको छ ट्रेडिङ. तर अहिलेको पुस्ताले तपाईँले हेर्नुभयो भने उद्यम गरिरहेछ, जेरोबाट हिरो हुने कामहरू गरिरहेछन् भनौँ न. अनि पुस्तकारीलाई ग्लोबल ब्रान्ड बनाउनुतिर लागिरहेको होला कतिजनाले. मैले देखाएको थिएँ अस्ति एउटा नेपाली नेपालले चक्लेट बनाएर चाहिँ कसरी राम्रो भनौँ वर्ल्ड क्लास क्वालिटीको प्याकेजिङ ब्रान्डिङ गरेर बेच्न खोजिरहेका छन् होइन. त्यस्तै गरेर लुगाको हिसाबमा त्यस्तै छ. त्यस्तै गरेर भनौँ न अब यो टुटल पठाल कुरा गरौँ होइन, यो विभिन्न कुरामा इनोभेसन ल्याउने चाहिँ जहिले पनि नयाँ पुस्ताबाटै हुँदो रहेछ. अब यसलाई चाहिँ अङ्गीकार गरेर यसलाई यसलाई रोक्न खोज्नु चाहिँ कसले भएन भन्दाखेरि अग्रज पुस्ताले चाहिँ यसलाई रोक्न खोज्नु भएन. कि रोक्न खोज्यो भने अहिले तपाईँले यो कोरोनाले पनि देखायो कि यदि प्रविधि होइन यस्तो कुराहरूलाई हामीले रोक्न खोज्यौँ, यदि पर्यावरणलाई हामीले राम्ररी हेरेनौँ भने सबभन्दा फरक पर्ने कसलाई रहेछ भन्दाखेरि त्यही अग्रज पुस्तालाई रहेछ, त्यही भलनरेबल पपुलेसनहरू रहेछ नि त. भनेपछि अहिलेको नेतृत्वले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेका आएका यो सबै भनौँ न परिवर्तनका आवाजहरू रूपान्तरणका आवाजहरू नवीनता र सृजनशीलताको लागि उद्यमशीलताको लागि आएका आवाजहरू भनेको यो थ्रेट होइन, यो अपर्च्युनिटी. यो क्राइसिसलाई चाहिँ अपर्च्युनिटीमा बदल्न सक्यो भने नेपाल साँच्चीकै अहिलेको नेतृत्वले परिकल्पना गरे जस्तै एउटा भनौँ न समृद्ध समृद्ध राष्ट्र बन्न सक्छ. अझ म त भन्छु एउटा गुरु राष्ट्र बन्न सक्छ, अरूकोलाई उदाहरण बन्न सक्छ. त्यही भएर अहिले आजकै दिनदेखि यो कोरोनाको भनौँ न यो लकडाउनको वातावरणलाई चाहिँ फाइदा लिएर चाहिँ हामीले अब भनौँ न सही नीति निर्णयहरूतिर लागौँ, प्रविधिलाई भनौँ न सेन्टरमा ल्याएर भनौँ न यसलाई प्रविधिलाई सेन्टर पिस बनाएर चाहिँ अगाडि बढ्नु चाहिँ जरुरी छ. धन्यवाद. एकदम धन्यवाद उजलजी. अलिकतमा पर्यावरणको कुरा किन भन्दा हाम्रो यो प्रविधिसँग पर्यावरणको कुरा पनि भएकोले गर्दा अलिकति जोडेर म हाम्रो सहभागीहरूलाई अन्तिम प्रश्नतिर जान्छु. पर्यावरणको साइडमा चाहिँ प्रविधिले एकदम ठुलो भूमिका खेलिरहेको भनेको चाहिँ अनुगमनको अध्ययनको वैज्ञानिकहरूले त्यसका समाधानका कुराहरू पनि ल्याइरहेका र अहिले अघि मैले तपाईँहरूलाई नेदरल्यान्ड्सको एक्जाम्पल दिएँ. अहिले चाहिँ कस्तो पनि छ भन्दा कल कारखानाबाट दूषित पानीहरू जुन सिधै खोलामा मिसाएर जस्तै नारायणीमा अहिले त्यसको ठुलो समस्या भएको छ. नवलपुर साइडतिरका स्थानीय बासिन्दाहरूले त त्यो त्यहाँबाट फ्याक्ट्रीबाट आएको फोहोरहरूको प्रतिकारै पनि गरेका छ. प्रविधि पर्यावरणको साइडमा के राम्रो छ भन्दाखेरि अहिले इफ्लुएन्ट ट्रिटमेन्ट प्लान्ट भन्ने जुन चाहिँ औद्योगिक क्षेत्रबाट बगेर पानी जाने चाहिँ फेरि सफा गरेर जाने प्रविधि पनि आइसक्यो. प्रविधिले यस्तो सहज गरिदिएको छ कि त्यस्ता खालका प्रविधिहरू इनोभेसनहरू नहुने उजलजी गोविन्दजीहरू आलोकजीहरू जस्तो सोच दिने मान्छे नभए भए त यो वातावरण अहिले हामीले सोचेको भन्दा धेरै नै दूषित हुन्थ्यो होला. त्यसमाथि पनि पर्यावरणको कुरामा हामी एउटा विचारको हिसाबले हिँड्दाखेरि हामीले त सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरू हामी सबैको साझा पहिचान भन्ने नारा नै बोकेर आएका हौँ. सो पर्यावरणको कुरामा पनि क्लिन डेभलपमेन्ट मेकानिजम भन्ने नै डेभलप भएको छ अहिले. जस्तै सर्कुलर इकोनोमीहरू आछ, कति कुरा चाहिँ आइडियाबाट पनि आछ. र पर्यावरणको साइडमा चाहिँ मैले पनि अहिले एउटा गर्न खोजिरहेको भने कौशी अथवा करेसा बारीको साइडबाट आत्मनिर्भर कसरी बन्ने
भन्ने साइडहरूबाट पनि हामी अगाडि जान सक्छौँ जस्तो लाग्छ मलाई. यो पर्यावरणलाई प्रविधिले गरिरहेको सहयोगहरूको विषयमा भयो. हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ. अन्त्यमा गोविन्दजी, आज तपाईँले जसरी अघि राखिदिनु भएको एकदम मेरो विचारमा एकदम यो डकुमेन्टेड पनि हुने भएकोले गर्दा अहिले नै साथीहरूले नहेर्नु भए पनि पछि फुर्सदमा हेर्दाखेरि पनि मद्दत हुने गरेर एउटा दूरदर्शिता देखाएर अन्त्यमा आजको विषयमा तपाईँलाई राख्न मन लागेको कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु. मैले नेपालमा दुईटा नेपाल देखेको छु, एउटा चाहिँ एकदमै गरिब विपन्न र एउटा चाहिँ सम्पन्न शिक्षित. त्यसकारण हाम्रो प्रविधिले सम्पन्न शिक्षित र गरिब विपन्न अशिक्षितहरू दुवै थरीलाई कुनै विभाजन नलिएर आइकन एकैतिर एकै दिशामा लिएर जान सक्ने गरिकन प्रविधिले त्यो क्षमता त्यो सिप सिर्जना गर्नुपर्छ. त्यसकारण हामी बिचको खाडो कसैले आइप्याड चलाइराख्दाखेरि कोही चाहिँ गोठाला गइरहेको स्थिति नहोस् भन्नुको लागि हामीले प्रविधिमा लगानी पनि गर्नुपर्छ र प्रविधिबाट हामीले लाभ पनि लिनुपर्छ. अनि अर्को एउटा पर्यावरणकै विषयमा अन्तिममा राख्न खोजेको कुरा चाहिँ के छ भने, पहाडमा हामीले डोजरले बाटो बनाइराख्दाखेरि ढुङ्गा निकालिराख्दाखेरि त्यसले तराईमा चाहिँ मरुभूमि बनाइरहेको अवस्था छ. भनिसकेपछि हामीले प्रविधिलाई उचित प्रयोग गर्न सक्यौँ त, त्यो डोजरलाई राम्रोसँग प्रयोग गर्न सक्यौँ त, सकेको रहेन रहेछ. भनिसकेपछि हामीलाई त्यस्ता प्रविधिहरू आवश्यक भयो जसले हाम्रो पर्यावरणलाई पनि संरक्षण गर्न सकोस्, हाम्रो आर्थिक क्षमतालाई नै विकसित गर्न सकोस् र हामी बिचको विभेदलाई पनि ब्रिज अर्थात् पुलको रूपमा त्यसले जोड दिन सकोस्. त्यसकारण त्यस्तो नेतृत्व जुन यहाँहरूले गरिराख्नु भएको छ त्यो नेतृत्व अझै सबल अझै सशक्त बन्दै जाओस् र विद्यालयदेखि घरदेखि विद्यालय विद्यालयदेखि राज्य सञ्चालनसम्म चाहिँ प्रगति एकता स्वाभिमानको दिशामा अगाडि जानको लागि चाहिँ प्रविधि अपरिहार्य छ र त्यसलाई आत्मसात गरौँ नै म भन्न चाहन्छु. त्यो पनि रैथाने स्तरमा त्यसले कति चाँडै फाइदा दिन सक्छ त्यस्ता प्रविधिहरूतर्फ चाहिँ हामीले प्राथमिकताका साथ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ. धन्यवाद. एकदम धन्यवाद गोविन्दजी. उज्जवलजीका जानु अगाडि हाम्रो सहजकर्ता साथी प्राविधिक हिसाबले गराख्नु भएको एकजना साथीको प्रश्न पनि रहेछ. पुष्कर भण्डारीजी नमस्ते. उहाँको के छ भन्दा, अग्रगामी शक्तिहरू बीचको वृहत एकीकरण अहिलेको ठूलो आवश्यकता हो. आपसी छलफलबाट नै यो सम्भव छ. देशको आवश्यकता र राजनीति चाहिँ केवल सेवा हो भन्ने मान्यता राख्ने हो भने यो हुन सक्छ. यसको लागि के गर्दैछ विवेकशीलले, यो उज्जवलजीबाट जान्न चाहन्छु भन्नुभएको छ. उज्जवलजी, अब तपाईँ यसलाई छोटकरीमा हाम्रो पुष्करजीले राख्नु भएकोलाई छोटकरीमा भनिदिनुहुन्छ भनेदेखि म तपाईँको अन्तिम प्रश्न पनि अगाडि राख्ने थिएँ. धन्यवाद प्रश्नको लागि. मूल कुरो अहिले हामीले के देख्दैछौँ भन्दाखेरि, अहिले एकीकरण भनेको शक्तिमा होइन कि विवेकमा एकीकरण चाहिएको छ. त्यही भएर हामीले नयाँ संसार सिरिज किन सुरु गर्यो भन्दाखेरि, नयाँ किसिमको विवेक कसरी जगाउन सकिन्छ, के हो त अबको संसारको आवश्यकता हो, होइन त्यो सोच के हो, त्यो आइडिया के हो, त्यो सिद्धान्त के हो, त्यो कुरामा हामी एक बनाउन सक्यो, एक ढिक्का हुन सक्यो भने त्यो आफै एक किसिमको एउटा लोकतान्त्रिक शक्ति हुन्छ. त्यो आफै भनौँ न समाजबाट नै उत्पन्न भएको अबको लागि चाहिने समय सापेक्ष नेतृत्व भन्दै जान्छ. त्यही भएर विवेकमा एकीकरण बनाउने एउटा माहौल बनाउनको लागि हामीले जुन अहिले यो सिरिज पनि सुरु गरेका छौँ, होइन जुनमा प्रविधिको महत्त्व कस्तो हुँदो रहेछ थाहा जान्नु जरुरी छ, पर्यावरण कतिको महत्त्वपूर्ण रहेछ र प्रविधि र कृषि कतिको महत्त्वपूर्ण रहेछ, यो तिनवटालाई मिलाएर लान सक्ने नेतृत्वहरू, होइन खालि लोकतन्त्र भयो लोकतन्त्रको विरुद्धमा हामी एक हौँ भन्न मात्र भनेर पुग्दैन, तर के कुरामा एक हुने, कस्तो कृषिको भनौँ सबलीकरणमा एक हुने, कस्तो प्रविधिको एकीकरणमा छन्, कसरी अबको 10-20 वर्षमा आउने ठुलो बेरोजगारी अब अहिले सुरु भइसकेको छ, यो बेरोजगारीलाई कसरी रोजगारीमा उद्यममा सिर्जना गर्ने, त्यो किसिमको नीति र निर्णय बनाउन सक्ने र सही नियत भएको नेतृत्वलाई चाहिँ एक ठाउँमा आउने, त्यसमा चाहिँ हामी जहिले लागि परेकै छौँ र लागि पर्ने पनि छौँ र पहिलेदेखि भन्दै आएको हामीले यो लोकतन्त्र विरुद्ध अहिले चलि लोकतन्त्रको नाममा जुन चलिरहेको लोकतन्त्र यसको विरुद्धमा एक ठाउँमा आउने हो भने त्यो सही विज्ञता सही सिप सही निर्णय गर्न सक्ने र सही नियत भएको नेतृत्व चाहिँ सदैव एक ठाउँमा ल्याउने पनि छौँ र आउने माहौल पनि बनाउँछौँ हामी.
धन्यवाद धन्यवाद उज्जवलजी पुष्करजी धन्यवाद तपाईले प्रश्न राखिदिनु भयो यसरी यो प्रश्नहरू सुझावहरू तपाईँबाट अझै आइरहोस् उज्जवलजी अब हामी कार्यक्रमको एकदमै अन्त्यमा पुगिसकेका छौँ आजको विषयमा किन भन्दा यो त एउटा डकुमेन्टेड पनि हुने पछि कसैले हेर्यो भने हामीलाई भोलि ठिक गर्यो भने राम्रो भन्ला गरेन भने गाली पनि गर्ला त्यो अन्त्यमा तपाईँले यो प्रविधिको बारेमा जसरी भनिराख्नु भएको छ उसको सान्दर्भिकताको बारेमा अन्त्यमा श्रोताहरूलाई के कुरा भन्न चाहनुहुन्छ भए भनिदिनु हुन अनुरोध गर्दछु छोटकरीमा म के मात्र भन्न चाहन्छु भन्दाखेरि अहिले लकडाउनमा बसिराख्नु भएका आफ्ना बुवा आमासँग आफ्ना छोराछोरीसँग आफ्ना भाइ बहिनी दिदी होइन दाईहरूसँग बसेर चाहिँ तपाईँहरूले अहिले भनौँ हामीले छलफल गर्ने नै यही होइन यो विवेक कसरी जगाउने हामीले अब भनौँ न हाम्रो समाजको संस्कार कसरी बदल्ने ताकि यो बदलिँदो संसारमा हामी सापक्ष हुन सकौँ नत्र भए हामी अघि नै कुरा भएको थियो हामी युजफुल क्लास हुनु पऱ्यो युजलेस क्लास बनेर चाहिँ बस्ने माहौल नहोस् त्यही भएर भनौँ न तपाईँले भनौँ 10 वर्षको आफ्नो छोरीलाई पनि होइन पनि को पनि भविष्य हेरेर उसलाई पनि उसको चाहना अनुसार कहाँ अगाडि बढाउँदा राम्रो होइन यो बेलामा चाहिँ राम्रो छलफल होस् विवेक जगाउने माहौल होस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु एकदम धन्यवाद उज्जवलजी गोविन्दजी एउटा कुरा म के पनि भन्न चाहन्छु भन्दाखेरि नागरिक नै विवेकशील हुनुपर्छ होइन त्यो भनेको भिन्नता छुटाउने विवेक होस् समग्र देशको हितको लागि मानवताको लागि किन भन्दा मैले पटक पटक भन्ने गरेको छु वादको राजनीतिबाट अब 21 औं शताब्दी मुक्त भइसक्यो अब त तपाईँको मानवताको नै हो जस्तै विकसित अर्थतन्त्र जति नेताहरूले स्विजरल्यान्ड बनाउँछु सिङ्गापुर बनाउँछु भनेर भन्यो भने त्यो सिङ्गापुरमा डिप्रेसन रेट धेरै छ मान्छे एकअर्कासँग भेट्दैन बाउले छोरा भेट्दैन तर हाम्रो आजको दिन पनि एउटा पारिवारिक हिसाबको एउटा सहिष्णुता छ त्यसलाई हामीले बचाउनुपर्छ म यही कार्यक्रमबाट म सबैलाई के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि विवेकशील नेपाली दल एउटा राजनीतिक विचार मात्र होइन होइन यो एउटा जीवनशैली पनि हो हामीले जे कुरा भन्दा छौँ तपाईँहरूले आफ्नो घरमा पनि अभ्यास गर्नुहोस् गलत सही हामी बहस गरौँला तर विनम्रतापूर्वक शिष्ट भएर गरौँला किन त धेरै चोट खाइसकेको देश हो कहिले सशस्त्र द्वन्द्वको नाममा कहिले के क्रान्तिको नाममा होइन भनेपछि अब त्यो बाटो त हामी जानु हुँदैन भनेपछि म तपाईँहरूलाई अन्त्यमा प्राविधिक तरिकाले सहयोग गराख्नु भएको आलोकजीको साथबाट म तपाईँहरूलाई अन्त्यमा त्यही भन्छु हामी एउटा राजनीतिक विचार मात्र होइन एउटा जीवनशैली पनि हौ यसमा मिलाउँदै जाउँला सबै कुरा 100% हुँदैन अगाडि बढ्छ यति भन्दै आजको नयाँ संसार कार्यक्रमबाट म लगायत मेरा सहभागीहरू उज्जवलजी गोविन्दजी र प्राविधिक हिसाबले सहयोग गरिराख्नु भएको आलोकजी हामी तपाईँहरूबाट बिदा हुन्छौँ छिटै फेरि भेट्नेछौँ नेपालको जय नमस्ते।